लागिराछ पाउना उमर बाना सो व्हाट इज अप लवली पिपुल, वेलकम अगेन है माई न्यू ब्रान्ड एपिसोडमा सबैजनालाई स्वागत गर्दै आज चाहिँ हामी अमा पोखरीतिर लाग्दैछ होइन। अमा पोखरीमा चाहिँ गएर एकछिन ड्रोन चलाउनु सिक्नु पऱ्यो भनेर चाहिँ त्यहाँनिर खुला ठाउँमा जाँदै गरेको, खुला ठाउँ छ यही हो। अब हामी चाहिँ यहाँदेखि सिधा तलतिर जान्छौँ, यहाँ परको चाहिँ सर्द खोलाको ठुलो पुल ठुलो पुल छ है त गाइज। अब अगाडि लागौँ है त हामी, चिसो पो भयो त गाह्रो छ हो, गाह्रो छ, अलिक सफा गरेछ है बाटो, ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू पनि साइड लागेछ क्या, साइड लागेछ बबालै देखिरहेछ, तर धुलो चाहिँ राम्रै उडिरहेको रहेछ। लगभग हामी चाहिँ यहाँ धरानदेखि हिँडेको 10 मिनट जति भइसक्यो होइन, अझै हामी बाहिर निक्लेको छैनौँ। यो यो बाटो चाहिँ पछि गएर काला बन्जार धरानदेखि काला बन्जार डाइरेक्ट निक्लिने बाटो हो, अनि हामी चाहिँ त्यही बाटो अहिले निक्लिँदैछौँ होइन। निक्लिँदै गर्दाखेरि यो त पुरै के भन्छ घना जङ्गल, चारकोसेको झाडी हाम्रो पूर्वको। अब चाहिँ हामी बाहिर निक्लियौँ जस्तो लाग्दैछ होइन, निक्लिनु आँट्यौँ जस्तो लाग्दैछ। लगभग 100 मिटर जति बाँकी होला त्यस्तै लाग्यो। अब के हुन्छ, आज चाहिँ हाम्रो दिपक भाइसँग म निक्लेको छु होइन, बिचबिचमा बोल्दै यताउता गर्दै है मजै आउँछ। एकजना चाहिँ पछाडि हुनैपर्छ साथी, नत्र एक्लै हिँड्नु त क्या अप्ठ्यारो क्या नरमाइलो हुन्छ नि हो। अरे बाबा अझै पनि निक्लिएन त, अब बढै गाह्रो भयो त मलाई गाह्रो त के हो न त्यही पनि भनिदिएको नि कसको साथी आएछ हौ दिपक भाइ, कसको साथी आएछ निक्लिँदैछ त, अब चाहिँ निक्लिन्छ जस्तो लाग्यो मलाई होइन। तर अफ रुट पनि पहिले चाहिँ खत्रै अफ रुट थियो यो बाटो होइन, तर अहिले चाहिँ धेरै राम्रो भइसकेको छ। अनि अरू त के भन्ने, यो दामी छ, दामी दामी बाटो अफ रोडिङको लागि अनि साइक्लिङको लागि यो बाटो आउनु हो भने बब्बाल हुन्छ, बब्बाल होइन। अब चाहिँ आइपुग्यो है, यहाँदेखि चाहिँ राइट साइड गयो भने होइन काला बन्जार जाने पुल बनिएको छैन, र यहाँबाट राइट साइड लाग्दा चाहिँ काला बन्जार ठ्याक्कै निक्लिन्छ यताबाट। तर बाटो अप्ठ्यारो छ र सबैजना चाहिँ यही राइट लेफ्ट साइडबाट जान्छ होइन। अब हाम्रो भेन्यू चाहिँ कहाँ हो भन्दाखेरि, अब यहीँनिर नजिकै हो, यहाँनिर पर गएर हामी चाहिँ एकछिन ड्रोन उडाउँछौँ होइन। ड्रोन उडाउँदाखेरि कस्तो चाहिँ भाइस हुँदो रहेछ होइन, मैले अस्ति नै एकचोटि उडाउँदा चाहिँ मलाई चाहिँ अब्बरै डर लागेको थियो, तर्से पनि एकचोटि होइन, रुमभित्रै उडाएको, बाफरे क्या तर्सिदिएको। बार लागेछ यो ठाउँमा चाहिँ अब ड्रोन उडाउँदाखेरि अलिकति ड्रोन पनि सेफ अनि आफूलाई पनि ढुक्क हुन्छ क्या यहाँनिर चाहिँ। सो एकचोटि उडाइ हेरौँ है त,
गाइज हामी चाहिँ अब फेरि अर्को स्पोटतिर जाँदैछौँ होइन, यहाँ सरलाई ठ्याक्क भेट्यो नत्र यता पनि पस्दैन थियौँ हामी होइन। अब अर्को स्पोटतिर चाहिँ यहाँ परतिर गएर एउटा ड्रोन सट लिने हो। दामी पानी आइरहेको रहेछ, सङ्ग्लो पानी, पाहाडको फिलिङ आयो होइन। यस्तै हो यस्तै हो जिन्दगानी दर्पण छाया, कहिले घाम कहिले पानी, मजा चाहिँ गर्नु छोड्नु हुँदैन गाइज, यही हो भनाई भनाई त्यही हो। अनि हाम्रो सतीश सरलाई भेट भयो होइन आज फेरि पनि विदाउट एनी इन्फर्मेसन, हिजो इन्फर्मेसन गर्नु है भन्नुहुँदै थियो, त्यही पनि आज ऊ भेट्यो होइन। अब चाहिँ हामी ठ्याक्क भन्नु पर्दाखेरि अहिले चाहिँ ठ्याक्क हामी कहाँ आइपुगेछौँ दिपक भाइ, अमअप रिसोर्ट, ओ मेन रिसोर्ट आइपुग्यौँ। अब चाहिँ हामी यता आउँदैछौँ होइन, यता के भन्ने, यो ठाउँ चाहिँ एकदम पिकनिक स्पट चाहिँ एकदम पिकनिक चाहिँ एकदम खानु आउँछ होइन, पिकनिक स्पट हो। अनि यहाँ परतिर चाहिँ एउटा पोखरी छ, सर यो करेन्ट लिएर चाहिँ कता हिँड्नुभएको, भित्र कि अर्कै कुरा छ, अघिदेखि सकेछ के मैले भो गरेको है सबैजनाले। अब यस्तै हो हजुर, हुन्छ म पछ्याउँदैछु सर, पछ्याउँदैछु सर, पछ्याउँदैछु म हो हजुर, नमस्कार हजुर। गाह्रो छ हौ, गाह्रो छ। आज हामी खास गरी यस्तो चाहिँ भनेर चाहिँ आएको होइन खास गरी होइन, अब पाहुना हुन है आमा दुई दुईवटा पो ठडाइदिनु भयो यार, यहाँ पनि छ ए, यहाँ पनि छ, ठिक छ नि त भइगयो नि त, आफ्नै त हो है, आफ्नै त हो। दिवा भाइ कस्तो लागिरहेछ, पाहुना लागिरहेछ होइन, खास गरी मोटो ब्लग भनेर हिँडेको, मोटो ब्लग त होइन यहाँनिर पाहुना ब्लग चाहिँ भयो यार आज, यस्तै हो कुनै कुनै बेला लिनुपर्छ हाम्रो सतीश सर, बस्नु नि बस्नु नि, आउँछु केटाहरूलाई, हुन्छ त्यसो भए ठिकै छ। हाम्रो सतीश सर हेलो सर, आजको चिसो ठिक छ, के भन्नु छ सर, सर केही छैन सर, आइदिनु भयो खुसी लाग्यो यस्तो देखिरहेको छ यार, के खानु भयो सर, केही खाएको छैन सर, यो चाहिँ खाना हालेको छ त्यति मात्रै हो, लाउनु नि त छिटो, यो चाहिँ खाना छिटो छ मैले भाइहरूलाई। दिदी मैले पकाएको खाना कस्तो भएछ, नलजाउनु न हो, दामी भयो है, मैले पकाएको नि है सबै। हामी चाहिँ अहिले बिना इन्फर्मेसन बिना केही बिचमा ठ्याक्क साथीहरूलाई भेटेर चाहिँ अब चाहिँ हामी पिकनिक, फ्यामिली पिकनिक रहेछ उहाँहरूको, त्यहीँनिर बसेर हामी चाहिँ अब फर्किँदैछौँ, बाइकहरू सबै निकाल्नु हुँदैछ सबैजनाले, सो अब चाहिँ हामी लाग्छौँ है त।